SPSC को क्लास नगर्ने WBCS को मात्रै गर्ने हो अब अनबोर्ड डिजिटल क्लासमा भनेर चाहिँ कतिजना स्टुडेन्ट्सहरूले मलाई लिटरली धम्की दिँदै DM गरेका थिए अनि मैले उहाँले भने हैन त्यस्तो बात हैन मैले जुन चाहिँ हजुरहरूलाई कमिटमेन्ट गरेको छु मैले वादा गरेको छु हैन वादा किया त निभाना त परेगा ही तो जो मैले के गरेको छु त भन्दाखेरि वादा गरेको छु त्यो वादा त म निभाउँछु नै निभाउँछु स्पेशली विथ रेस्पेक्ट टु एथिक्स मैले हजुरहरूलाई भनेको छु कि एथिक्सको क्लास चाहिँ म फर्स्ट देखिको लास्टसम्म 100% यही अनबोर्ड डिजिटल क्लासमा गराउने छु भनेर ओके हजुरहरूले चिन्ता नगर्नुहोस् त्यसको लागि भले रेगुलर नहोला तर 100% हजुरहरूको मेन्स एक्जाम भन्दा अगाडि चाहिँ एथिक्सको क्लास कम्प्लिट हुन्छ किनभने एथिक्स तपाईहरुको लागि प्रिलिम्समा इम्पोर्टेन्ट छैन नि त मेन्सको लागि मात्रै इम्पोर्टेन्ट हो हैन सो प्रिभियस भिडियोज हेर्नु भएको छैन भने त्यो पनि हेर्न सक्नुहुन्छ त्यहाँ हामीले के कम्प्लिट गरिसकेको छौं त भन्दाखेरि भ्याल्युज अनि मोरालिटी अनि एथिक्स यसको स्लाइड डेफिनेसन्सहरु हामीले अलरेडी सकिसक्यौं अलराइट आज चाहिँ हामीले के गर्छौं त भन्दाखेरि एज यु क्यान सी सोशलाइजेसन गर्छौं यहाँ मान्छेहरु पनि देखिराख्नु भएको छ सोशलाइज गर्दैछन् एक अर्कामा ओके अलराइट लेट्स बिगिन टुडेज क्लास विदाउट वेस्टिङ मच टाइम ओके लेट्स बिगिन द क्लास बाइ एन्सरिङ दिस क्वेशन यो क्वेशन चाहिँ के हो त भन्दाखेरि व्हाट इज सोशलाइजेसन सोशलाइजेसन भनेको चाहिँ के हो त अन्तखेरि एक्जाममा हजुरले लेख्दाखेरि यो नोट्समा जे लेखेको छ हजुरले त्यही लेख्नु भयो नि सफिसिएन्ट इट्स इन फ्याक्ट मोर देन सफिसिएन्ट ओके यदि हजुरले यहाँ लेखेको एक्जाममा नोट्स प्रपर बनाएर आफ्नै ल्याङ्ग्वेजमा लेख्नु हुँदैछ भने झन् अझै राम्रो ओके लेट्स बिगिन process by which a child is indoctrinated into his culture is socialization कति सिम्पल डेफिनेसन छ सोशलाइजेसनको ओके के भनेको छ प्रोसेस बाइ विच अ चाइल्ड इज इन्डोक्ट्रिनेटेड हुनु भनेको सामेल हुनु ओके इन्टु हिज कल्चर इज सोशलाइजेसन अब यहाँ बेकारको कन्ट्रोभर्सी बनाउनु पर्ने जरुरत छैन कतिजना फेमिनिस्टहरूले मैले देखेको छु यहाँ हिज लेखेको छ हर किन लेखेको छैन भनेर भन्छन् हजुरहरूको मर्जी यहाँ हिजको जग्गामा हर लेख्नुहोस् यहाँ हिजको जग्गामा HIS HER लेख्नुहोस् राइट तर pronoun चाहिँ नलेख्नु होला प्लिज वाट एभर pronoun that you associated yourself with त्यो चाहिँ नलेख्नु होला they them please don't do it ओके his या त her यसरी लेख्नु सक्नुहुन्छ या his her पनि लेख्नु सक्नुहुन्छ कतिजना फेमिनिस्टहरु मैले भेटेको छु देखेको पनि छु इनफ्याक्ट उनीहरूले के भन्छन् भन्दाखेरि हिस्ट्री भन्ने सब्जेक्ट नै चेन्ज गर्नुपर्छ नामै चेन्ज गर्नुपर्छ भन्दैन किन भन्दाखेरि हिस्ट्रीमा हिज स्टोरी भनेर भनेको छैन अरे हर स्टोरी भनेको छैन अरे अलराइट सो मान्छेले के अरे नेगेटिभिटी त जहाँबाट पनि ल्याइहाल्छ के रिफर्म गर्नु छ भने अलिकति विचार गरेर इम्पोर्टेन्ट कुराको रिफर्म्सहरु ल्याउनुपर्छ दिस इज स्टुपिड दिस इज नथिङ बट स्टुपिड ओके एनीवे लेट्स डिस्कस प्रोसेस बाइ विच अ चाइल्ड इज सामेल हुन्छ अरे कसरी भन्दाखेरि आफ्नो कल्चरमा ए सोशलाइजेसन अब आफ्नो कल्चरमा त जन्मिने बित्तिकैदेखिको उ के हुन्छ त भन्दाखेरि आफ्नो कल्चरमा आउनु थाल्छ नि त हैन जस्तै सिक्किममा थुप्रोवटा ट्राइब छ जस्तै दार्जिलिङतिर पनि थुप्रो ट्राइब छ हैन जस्तै लेप्चा भुटिया अनि के हुन्छ राई यिनीहरुको आफ्नो आफ्नो ल्याङ्ग्वेज छ आफ्नो आफ्नो कल्चर छ राइट ब्राह्मण क्षेत्री करेक्ट आफ्नो ल्याङ्ग्वेज आफ्नो कल्चर ओके अब त्यो कल्चर त भोलि पछि ठुलो भएर नानी हुने हैन नि त सानोदेखिकै हुने हो नि त सानोदेखिकै भिज्छ नि त आफ्नो कल्चरमा करेक्ट त्यसलाई चाहिँ भन्छ सोशलाइजेसन त्यो चाहिँ एउटा पार्ट हो सोशलाइजेसनको एउटा पार्ट फ्यामिली हामी अगाडि पढ्ने छौं मान्छे सोशलाइज हुनको लागि कतिवटा पार्ट चाहिन्छ त कतिवटा अर्गनाइजेसन्सहरु इन्भल्भ हुन्छ अलराइट त्यो पनि पढ्ने छौं ओके फर्स्ट इज फ्यामिली ओके नेक्स्ट इट इज अ लाइफ लङ प्रोसेस हजुरहरु आफै सोच्नुस् त एक दिन म सोचे अरे म आज सोशलाइज हुन्छु इज दैट इनफ एक दिन हुँदाखेरि भइहाल्छ कि इट्स अ लाइफ लङ प्रोसेस इट इज इन्डिड अ लाइफ लङ प्रोसेस हैन सो सोशलाइजेसन इज अ लाइफ लङ प्रोसेस अफ सेटिङ इन्डिभिजुअल्स सोशल टेन्डेन्सीज एउटा इन्डिभिजुअलको सोशल टेन्डेन्सीज त हुन्छ टेन्डेन्सीज त हुन्छ नि त अलराइट सो दैट ही बिकम्स एन्ड रिमेन प्रोडक्टिभ यहाँ भेरी इम्पोर्टेन्ट लाइन हो यो ओके यो चाहिँ म अझै इलाबोरेट गर्न चाहन्छु हजुरहरुलाई यहाँ चाहिँ के भनेको छ भन्दाखेरि सो दैट ही बिकम्स एन्ड रिमेन प्रोडक्टिभ उ प्रोडक्टिभ हुनु पर्यो तर भएर मात्रै भएन he has to remain productive as well एक दिन प्रोडक्टिभ भएर हुँदैन सधैँ प्रोडक्टिभ हुनु पर्यो यहाँ भनेको छ so that he becomes and
remains very important, productive, okay, and useful member of the society. अनि सोसाइटीको लागि पनि त्यो मान्छे के हुनु पर्यो त भन्दाखेरि युजफुल हुनु पर्यो, ओके. त्यो हो सोशलाइजेसनको प्रोसेस, द कन्सेप्ट अफ सोशलाइजेसन. किन हुनुपर्छ त भन्दाखेरि सो द्याट एउटा मान्छे सोसाइटीको लागि युजफुल होस् अनि आफ्नो लागि पनि के होस् त भन्दाखेरि प्रोडक्टिभ होस्. अहिलेको लागि मात्रै होइन, हालाकि पछिको लागि पनि, ओके. भेरी इम्पोर्टेन्ट. सोशलाइजेसनको बारेमा क्वेसन सोधिहाले पनि यति लेखिदिनुहोस्, इनफ छ, ओके. नेक्स्ट, मेवा. खाने मेवा होइन, खाने मेवा हो त. मान्छेको मोरालिटी, एथिक्स, भ्याल्युज र एटिट्युड डिटरमाइन गर्नको लागि कतिवटा अर्गनाइजेसन चाहिन्छ त्यसको बारेमा चाहिँ यो ग्राफले देखाउँदैछ. अब हजुरहरूले पनि सोच्नुहोस्, इक्जाममा बस्नु भएको छ अनि मेवाको बारेमा लेख्नु भनेको छ अरे. यसरी डायग्राम बनाएर गरिदिनुहोस् त. तपाईँले 20 मार्क्समा एटलिस्ट 20 त भन्नु सक्दिनँ, यु नेभर नो, बट 18 पाउनुहुन्छ, ओके. यस्तो गरेको छ भने तपाईँले बेसी लेख्नु पनि पर्दैन अनि इक्जामिनर्सलाई के पनि सोच्छ भन्दाखेरि यो नानीकोमा अलिकति कन्सेप्चुअल क्ल्यारिटी रहेछ भनेर, ओके. यसरी अपवर्ड स्लोपिङमा चाहिँ जुन चाहिँ बनाएको छ यसरी माथिपट्टि मेवा लेख्नुहोस्, एमयुभीए. मेवा मात्रै लेखेर होइन नि, फेरि मोरालिटी, एथिक्स, भ्याल्युज, एटिट्युड पनि लेख्नुपर्छ, ओके. अनि यसरी मुनिपट्टि नेसेन्ट इन्फेन्ट, यसको मतलब के हो, के अरे नवजात शिशु, जन्मेको नानी, ओके. अनि यतापट्टि यहाँ मेरो ठाउँ पुगेन त्यही भएर मैले यहाँ लेख्दैछु. खासमा यो यतापट्टि लेख्नुपर्छ है त, प्रोडक्टिभिटी एन्ड युजफुल मेम्बर अफ द सोसाइटी. अल्टिमेटली गोल चाहिँ के हो त भन्दाखेरि प्रोडक्टिभ हुनु अनि सोसाइटीको लागि युजफुल मेम्बर हुनु. त्यसको लागि कतिवटा अर्गनाइजेसन चाहिँदो रहेछ त भन्दाखेरि फर्स्ट हुँदा फ्यामिली. यो हामीहरू यसमा डिस्कस गर्नेछौँ यो, ओके. फर्स्ट लेट्स डिस्कस दिस, ओके. यो के भनेको छ त भन्दाखेरि कल्चर इज ट्रान्समिटेड फ्रम वान जेनेरेसन टु द नेक्स्ट जेनेरेसन. द्याट इज एब्सोल्युटली करेक्ट, होइन त. अब जे पनि कल्चर हजुरहरूको फ्यामिलीले युज गर्नु हुँदै थियो त्यो हजुरहरूको बाबाले पनि गर्नुहुँदै थियो होला, हजुरआमाले पनि गर्नुहुँदै थियो होला, त्यहाँबाट हजुर तपाईँले पनि गर्नुहुँदैछ, त्यही फलो गर्नुहुँदैछ नि त. डिफ्रेन्ट त भएको छैन केही पनि, अलराइट. सो त्यही भनेको चाहिँ कल्चर चाहिँ के हो भन्दाखेरि इट इज ट्रान्समिटेड फ्रम वान जेनेरेसन टु द नेक्स्ट जेनेरेसन. दिस इज एब्सोल्युटली करेक्ट. अब कुनै पनि इन्डिभिजुअलले डेभलप गर्छ अरे आफ्नो पर्सनालिटी बाई लर्निङ द कन्टेन्ट्स अफ हिज कल्चर. एउटा मान्छेको पर्सनालिटी कसरी डेभलप हुन्छ, आफ्नो कल्चरको कन्टेन्ट्सले गर्दाखेरि, ओके. त्यो पनि इम्पोर्टेन्ट फ्याक्ट हो. अब हेर्नुहोस् न, पर्सनालिटी डेभलप गर्नको लागि यो फ्याक्टर इम्पोर्टेन्ट हुन्छ. के भन्दाखेरि फ्यामिली, रिलिजन, सोसाइटी, एजुकेसन, मिडिया. कसरी फ्यामिलीले त हामीले अघि नै डिस्कस गरिहाल्यौँ, सानोदेखिकै कल्चर बढाउने होइन, सानोदेखिकै कसरी खानुपर्ने, बस्नुपर्ने, आफ्नो वेशभूषा, भाषा कसरी गर्छ त डिटरमाइन भन्दाखेरि फ्यामिलीले. कस्तो खालको रिलिजन प्र्याक्टिस गर्दैछ त्यो फ्यामिलीले, त्यो अन्तर्गत पनि एउटा मान्छेको पर्सनालिटी डिटरमाइन हुन्छ, करेक्ट. रिलिजन इज अल्सो इम्पोर्टेन्ट. कस्तो खालको सोसाइटीमा बसेको छ त. जस्तै हजुरहरू पाहाडमा बस्नु भएको छ, कतिजना नेपाली नै मान्छेहरू मधेसमा बसेका हुन्छन्, उहाँलाई अर्कै हुन्छ उहाँको व्यवहार, ओके. पाहाडमा बस्ने मान्छेहरूको व्यवहार अर्कै हुन्छ, पर्सनालिटी नै अर्कै हुन्छ, ओके. अब अर्को के हो त भन्दाखेरि सोसाइटी हो, कस्तो खालको सोसाइटीमा बसेको छ त्यसबाट पनि डिटरमाइन हुन्छ, अलराइट. अब अर्को चाहिँ एजुकेसन, कस्तो खालको एजुकेसन गरेको छ त मान्छेले. एजुकेसन अल्सो प्लेज अ भेरी इम्पोर्टेन्ट रोल इन डेभलपिङ द पर्सनालिटी अफ अ पर्सन, राइट. अर्को चाहिँ हो मिडिया. मिडियाबाट पनि इन्फ्लुएन्स गर्छन् मान्छेहरूले, होइन. कस्तो खालको मिडिया कन्ज्युम गर्दैछ, लेफ्ट मिडिया कन्ज्युम गर्दैछ कि राइट मिडिया कन्ज्युम गर्दैछ कि ब्यालेन्स्ड मिडिया कन्ज्युम गर्दैछ कि, राइट. त्यसले पनि के गर्छ त भन्दाखेरि मान्छेको पर्सनालिटी इन्हान्स गर्ने काम गर्छ, ओके. यसरी चाहिँ लेख्नुहोस्, यो 1 2 3 4 5 यो 5 वटा फ्याक्टर्सले हाम्रो मोरालिटी, एथिक्स, भ्याल्युज र एटिट्युड प्लस पर्सनालिटी यो 5 वटा कुरा डिटरमाइन गर्छ, ओके. नेक्स्ट, रोल अफ सोसाइटी इन सेपिङ ह्युमन भ्याल्युज. सोसाइटीको रोल किन भन्दाखेरि हामी एथिक्स पढ्दैछौँ, एथिक्स इज रिलेटेड टु सोसाइटी. हामीले अघि नै भने, अस्ति पनि भनेको थिएँ मैले, होइन. इन्डिभिजुअलिटीतिर हामीहरू जान्दैनौँ, सोसाइटीतिर नै जान्छौँ. कसरी सोसाइटीलाई डेभलप गर्ने, सोसाइटीको रुल्स रेगुलेसन्स, त्यसको बारेमा मात्रै हुन्छ एथिक्स, ओके. रोल अफ सोसाइटी इन सेपिङ ह्युमन भ्याल्युज. लाइफ के हो,
यहाँ के लेखेको छ एउटा इम्पोर्टेन्ट कोट, लाइफ इज अफन रेफर्ड एज सिरिज अफ एक्सपिरियन्सेस हो कि होइन भन्नुहोस् त, सिरिज अफ एक्सपिरियन्सेस हो नि त, सानोदेखिको नै हामीले एक्सपिरियन्स गरिरहेका हो, गरेरै आइरहेका छौँ, त्यही नै त हो लाइफ, अरू के होला लाइफ है। जस्तै फर इक्जाम्पल केटा र केटीको प्रेम सम्बन्ध भयो भने त्यो पनि एक प्रकारको एक्सपिरियन्स हो है, ब्रेकअप भयो भने त्यो पनि एक्सपिरियन्स हो, बिहान उठेर एक्सर्साइज गर्नु पऱ्यो भने त्यो पनि के हो त भन्दाखेरि एउटा एक्सपिरियन्स हो, करेक्ट। कहीँ घुम्नु जाँदैछौँ हामीहरू किन, एक्सपिरियन्स गर्नुको लागि, करेक्ट। जे पनि खान्छौँ भोक लागेर त्यो पनि एक्सपिरियन्स नै त गर्नुको लागि खान्छौँ होइन त, इट्स अ सिरिज अफ एक्सपिरियन्सेस भनेर भनेको छ। एन्ड एक्सपिरियन्सेस इज अ युनिट अफ लाइफ जस्ट एज द ब्रिक इज अ युनिट अफ अ बिल्डिङ। एक्सपिरियन्स के हो अरे, एउटा युनिट अफ लाइफ हो। जस्तै घर बनाउँदाखेरि एउटा ब्रिक के हो त भन्दाखेरि बिल्डिङको युनिट हो भने एक्सपिरियन्स चाहिँ के हो भन्दाखेरि लाइफको युनिट हो। त्यस्तो एक्सपिरियन्स थुप्रो एक्सपिरियन्सेसले गर्दाखेरि हाम्रो लाइफ बनिन्छ होइन त। अब सोसाइटीको रोल चाहिँ कसरी आउँछ त भन्दाखेरि यहाँ आउँछ पोजिटिभ भ्याल्युज अफ सोसाइटी होइन नेगेटिभ भ्याल्युज अफ द सोसाइटीमा आउँछ। सोसाइटीले एउटा मान्छेलाई कसरी पोजिटिभ भ्याल्यु दिन्छ अनि कसरी नेगेटिभ भ्याल्यु दिन्छ, यहाँ मैले बुलेट पोइन्ट्समा देखेको छु। ओके, अब यसलाई चाहिँ हजुरहरूले इलाबोरेट वेमा लेख्नुपर्छ आफ्नै ल्याङ्ग्वेजमा, अनि एउटा इक्जाम्पल दिनु होला। ओके, लेट्स डिस्कस स्याङ्क्टिटी अफ म्यारेज। हेर्नुहोस्, अब यहाँ आउँछ बोन अफ कन्टेन्सन। किन भन्दाखेरि अहिले तपाईँ आफै सोच्नुहोस् त, म्यारेजको स्याङ्क्टिटी छ कि छैन त? अहिलेको कन्टेम्पोरेरी वर्ल्डमा छ। मान्छेले अहिले लिभ इनमा बसिरहेका छन्, लिभ इन रिलेसनसिप इज भेरी टु कमन अहिले है। मान्छेले त्यसै पनि के भन्छन् भन्दाखेरि शादी भनेको त, बिहा भनेको त के भन्दाखेरि एउटा बन्धन हो, बन्धनको रूपमा चाहिँ बिहालाई मान्छेले लिँदैछन् होइन। तर अब यसको स्याङ्क्टिटी मान्छेले कतिसम्म पुऱ्याएको छन् त? स्पेसली अहिले एक्स्ट्रा म्यारिटल अफेयर्सहरू कति बेसी बढ्दैछ। एथिक्स भनेको चाहिँ नि हाम्रो के हो भन्दाखेरि सोसाइटीमा के घटना घटिरहेको छ त्यो लाइभ इक्जाम्पल दिएर चाहिँ हामीहरू लेख्न सक्छौँ। ओके, जे सानो सानो घटनाहरूको बारेमा इक्जाम्पल चाहिँ त्यसरी दिने हो। अलराइट, यसको पोजिटिभ पनि एस्पेक्ट छ, नेगेटिभ पनि एस्पेक्ट छ, तर सोसाइटीले चाहिँ म्यारेज एज अ स्याङ्क्टिटी नै भन्छ। ओके, त्यसमा सोसाइटी डज नट बिलिभ इन द कन्सेप्ट अफ वाट आई एम टकिङ अबाउट सोसाइटी, नट इन्डिभिजुअलिटी। हजुरहरू सोच्नु सक्नुहुन्छ इनफ्याक्ट मलाई त बिहा गर्नै छैन किनभने यो मेरो लागि बोझ हो, सोच्नु सक्नुहुन्छ। तर सोसाइटीको हैसियतले सोच्नुहोस् त, त्यस्तो खालको मान्छे यदि सिक्किम जस्तो ठाउँमा भयो भने जहाँ चाहिँ पपुलेसन पनि अझै कम्ती छ, बिहार उत्तर प्रदेशको कुरा गरेको छुइनँ मैले, सिक्किम जस्तो एउटा स्टेट जहाँ पपुलेसन कम्ती छ, त्यहाँ जो युथहरू आउँदैछन् अहिले, जो पनि युथहरू आउँदैछन् उनीहरूले यो सोच्छन् कि अब त म बिहा गर्दिनँ, बिहा नगरेपछि के हुन्छ त भन्दाखेरि ओके तपाईँहरू लिभ इन रिलेसनमा बस्नुभयो, ठिक छ, फेयर इनफ। या त तपाईँहरूले एक्स्ट्रा म्यारिटल एफेयर गर्नुहुँदैछ, एनिवे वी डोन्ट गो इन्टु द्याट। एक्स्ट्रा म्यारिटल एफेयर गर्नुको लागि बिहा गर्नु पऱ्यो होइन। ओके, लेट्स अन्डरस्ट्यान्ड दिस वान सिचुएसन कि सिक्किमको 50% जनताले युथहरूले चाहिँ सोचे अरे, फर्गेट अबाउट 100%, 50% जनताले युथहरूले सोचे कि म बिहै गर्दिनँ। बिहा नगरेपछि के हुन्छ भनेपछि भोलिको दिनमा नानीहरू यु विल नट बी एबल टु प्रड्युस, करेक्ट, बिकज द्याट इज नट लेजिटिमेट होइन त। बिहा नगरिकन नानी दुईजनाको कपालको हुँदैछ भने इट इज नट लेजिटिमेट। अडप्ट गर्नु भिन्दै कुरा हो। ओके, इफ यु वान्ट टु अडप्ट द्याट्स डिफरेन्ट, बट इफ यु आर ह्याभिङ अ फिजिकल रिलेसनसिप विथ अ पर्सन एन्ड विदाउट वेडलक यदि हुँदैछ भने द्याट इज नट लेजिटिमेट फर अ सोसाइटी, नट फर यु। अगेन हजुरहरूको लागि होइन, सोसाइटीको लागि भन्दैछु मैले। ओके, सोच्नुहोस् के हुन्छ भोलिको दिनमा कन्डिसन, नानीहरू हुँदैन, सिक्किमको जुन चाहिँ पपुलेसन छ त्यो घटेर आधी नै भइहाल्छ, करेक्ट। आजभन्दा आई एम टकिङ अबाउट 30 वर्ष पछि त्यसमा वर्कर्सहरू कहाँबाट ल्याउने हो हजुरहरूले? अहिले युरोपमा के हुँदैछ? युरोपमा प्यारिसमा हजुरहरूले हेर्नुहुन्छ भने क्लासिक इक्जाम्पल यही छ। पिपल आर नट प्रड्युसिङ किड्स, एज अ रिजल्ट उनीहरूले वर्कर्स बनाउनुको लागि वर्कर पाउँदैन। सो वाट दे आर डुइङ इज दे आर हायरिङ पिपल फ्रम मिडल इस्ट होइन, जस्तै कन्ट्रिज लाइक पाकिस्तान, दे आर हायरिङ पिपल फ्रम द कन्ट्रिज लाइक बङ्गलादेश जहाँ चाहिँ रेडिकल मुस्लिम्सहरू छ, पुरा बेसी रेडिकल्स। अनि वाट डु दे डु अल्टिमेटली त्यहाँ गएर मुस्लिममा मैले भनेको छु मुस्लिम्स आर अल्सो भेरी गुड पिपल, ओके, बट रेडिकल्स भेरी डेन्जरस बिकज द ओन्ली thing that they want to do is what?
सरिया ल बनाउन चाहन्छन् करेक्ट सो दिज आर द थिङ्स उहाँहरूलाई वहाँ गएपछि के गर्छन् अराजकता फैलाउँछन् किन भन्दाखेरि उहाँ वर्करै छैन काम गर्नुको लागि भोलिको दिनमा सिक्किमको पनि त्यही हालत हुन्छ यदि मान्छेहरू गएर प्रपर के अरे अफस्प्रिङ बनाउँदैनन् भने काम गर्नु इन द सेन्स लेबरै गर्नुपर्ने होइन भोलिको दिनमा इन्जिनियरिङ कामहरू हुन्छ डक्टरहरू पाउँदैन नर्सेसहरू पाउँदैन कहाँबाट ल्याउने बाहिरबाट ल्याउनु पर्यो सो यो कन्डिसन्स आउनु सक्छ अहिले नआउला तर भोलिको दिनमा आउनु सक्छ ओके यु हेभ टु थिङ्क हराइजनमा हुन्छ होलिस्टिक वेमा चाहिँ सोच्नु पर्यो अलराइट नेक्स्ट फ्यामिली ट्रेडिसन्स सोसाइटीले नै दिएको फ्यामिली ट्रेडिसन पनि कसरी फ्यामिली मिलेर सोसाइटी बनिन्छ होइन त सो यो फ्यामिलीको ट्रेडिसन्स पनि कसले दिएको त भन्दाखेरि सोसाइटीले दिएको करेक्ट नेक्स्ट रेस्पेक्ट टु एल्डर्स हामीले आजकल त भुलि नै सक्यौँ रेस्पेक्ट एल्डरलाई रेस्पेक्ट गर्नको लागि आजकल के कन्सेप्ट चल्छ भन्दाखेरि द्याट पर्सन हेज टु अर्न माई रेस्पेक्ट इफ आई हेभ टु रेस्पेक्ट हिम मेरो रेस्पेक्ट अर्न गर्नु पर्यो अनि मात्रै म उसलाई रेस्पेक्ट गर्छु भन्ने खालको तर पहिला हामीले त्यसो थिएन नि त पहिला त हामीले के भन्थ्यौँ भन्दाखेरि कोही पनि होस् ठुलो मान्छे आएको छ भने उसलाई ढोग्नु भन्थे तर त्यो भ्याल्यु चेन्ज हुँदैछ ओके आई एम नट सेइङ इट इज रङ एन्ड राइट द्याट इज नट फर मी टु से आई एम जस्ट सेइङ द्याट भ्याल्युज चेन्ज हुँदैछ यसरी चेन्ज हुँदैछ हाम्रो भ्याल्युजहरू ओके पहिला जो पनि होस् एउटा सपोज फर इक्जाम्पल एउटा मान्छेले मर्डर गरेर आएर सपोज ओके अब त्यो मान्छे जस्ट बिकज द्याट पर्सन इज older than us we are supposed to bow to him do you think it is okay पहिलाको जमानामा त्यो ठिकै थियो तर अहिले त्यस्तो हुँदैन द्याट इज हाउ भ्याल्युज आर चेन्जिङ सोसाइटीले नै गर्दैछ यो सबै कुराहरू अलराइट च्यारिटी कतिजना मान्छेले गर्नुहुन्छ च्यारिटी इफ यु आर केपेबल इनफ डु इट तर कस्तो खालको संस्थामा जानुपर्छ भन्दाखेरि लेजिटिमेट हुनु पर्यो होइन मनी लन्ड्रिङमा चाहिँ हुनु हुँदैन त्यो मान्छे त्यो संस्थाहरू होइन त सर्भिस दिनुपर्ने कसले सिकाउँछ भन्दाखेरि सोसाइटीले नै सिकाउँछ हामीलाई है अनेस्टी इज द बेस्ट पोलिसी भनेर भनेको छ तर यु डोन्ट फाइन्ड पिपल हु आर अनेस्ट टुडे करेक्ट बिकज अफ इन्डिभिजुअलिजम सबैजना मान्छेले आफ्नै मात्रै सोच्छ सो आफ्नै मात्रै सोच्दाखेरि के हुन्छ त भन्दाखेरि अल्टिमेटली अनेस्टी हराउँदै जान्छ होइन भेरी इम्पोर्टेन्ट अर्को एक्सिलेन्स पिपल सुड अलवेज स्ट्राइभ फर एक्सिलेन्स यसमा चाहिँ म मेरो आफ्नो पोइन्ट अफ भ्यू दिन चाहन्छु हजुरहरूले त्यसलाई यु क्यान नेगेट द्याट अल्सो ओके आई डोन्ट ह्याभ एनी प्रब्लम इन द्याट किन भन्दाखेरि हाम्रो सोसाइटी मिडियोकर भइसक्यो पुरा बेसी कसरी भन्दाखेरि पहिला जब हामी स्कुलहरू पढ्थ्यौँ कम्पिटिसन हुँदाखेरि वी अलवेज यु नो इफ वी आर गोइङ इन सम रेस सपोज हामीहरू 100 मिटर्सको रेस गर्दैनौँ भने we always went there to win है सिङ्गिङ कम्पिटिसन गऱ्यौँ जान्यौँ सपोज हामीहरू सिङ्गिङ कम्पिटिसनमा गयौँ भने पनि we always went there in that competition to win करेक्ट डान्सिङमा त्यही मेन्टालिटी नै जित्ने हुन्थ्यो तर जित्नु चाहिँ कसरी भन्दाखेरि अर्कालाई गिराएर होइन आफ्नो लकीर ठुलो बनाएर ठिक छ सपोज तपाईँ दुईजनाकै लकीर भनेको के हो लकीर भनेको त हिन्दी वर्ड हो नि होइन एनिवे लाइन सपोज तपाईँहरू दुईजनाकै लाइन यत्रो छ अरे होइन ओके तर तपाईँले जित्नु छ उसको लाइनलाई घटाएर होइन तपाईँको लाइनलाई बढाएर चाहिँ जित्नु पर्यो नि त यो हो नि त एक्सिलेन्स भनेको करेक्ट जित्नुको लागि हामीहरू गर्नु पर्यो नि त तर आजकल मिडियोक्रिटी चाहिँ कसरी बढेको छ भन्दाखेरि पार्टिसिपेट गर्दा भइहाल्यो नि वी आर सेलिब्रेटिङ पिपल हु पार्टिसिपेट्स दिस इज नट गुड इन माई ओपिनियन मेरो पर्सनल ओपिनियनमा हो ओके त्यस्तो गर्दाखेरि मान्छेले के हो लत्ता छोड्छ म पार्टिसिपेट गरेकै त हो नि मैले सिङ्गिङ कम्पिटिसनमा पार्टिसिपेट गर्दाखेरि पनि उसले एउटा एक्नोलेजमेन्ट स्लिप पाउँछ आई अन्डरस्ट्यान्ड इन सम लेभल द्याट्स ओके बट वी आर सेलिब्रेटिङ दिस वी हेभ मेड दिस अ ह्याबिट कतिजना नानीहरूलाई इन्करेज गर्नुको लागि यस वी क्यान डु डेफिनेटली इन्करेज गर्नुको लागि बट वी सुड नट मेक दिस एज अ ह्याबिट बिकज एज अ सोसाइटी वी आर lacking the spirit of excellence. This is my opinion. You may differ, all right? Ethics is all about opinions and differences. What you think and what you don't think. What you think is good for the society and what society thinks good for itself.
द्याट इज वाट एथिक्स इज. सो यहाँ जहिले पनि द्वन्द्व भइरहेको छ मान्छेको. केमा द्वन्द्व हुन्छ त भन्दाखेरि मान्छेको सोचमा. ओके, बिकज यो 5वटा यो छ होइन, 5वटा उङ्ली छ नि, 5वटा उङ्ली पनि एउटै छैन, राइट? भिन्दै भिन्दै छ. अनि मात्रै न मुठी हुन्छ. एउटै थियो भने त मुठी पनि त हुँदैन थियो, होइन र? सो त्यही भएर चाहिँ यदि म छु, मेरो भोलिको दिनमा पार्टनरै छ अरे होइन, यहाँ पार्टनर र मेरो सोच मिल्नु हुँदैन. किन मिल्नु हुँदैन भन्दाखेरि के फाइदा? एउटै त छ, एउटै त छ. किन डिफ्रेन्स हुनु पऱ्यो नि त? इन्डिभिजुअल मान्छेको आफ्नो आफ्नो ओपिनियन हुनु पऱ्यो. त्यो ओपिनियन चाहिँ कसरी बेस्ड हुन्छ भन्दाखेरि विथ द्याट फ्याक्टर्स, जुन चाहिँ मैले फ्याक्टर्स डिस्कस गरेँ. फ्यामिली, मिडिया, कस्तो खालको मिडिया कन्ज्युम गर्नुहुँदैछ हामीहरू, सोसाइटी, यो सबै, एजुकेसन. अलराइट, जस्तै मेरो एकजना साथी हुनुहुन्छ, उहाँ ल गर्नुहुन्छ. ओके, ल मिन्स लयर हुनुहुन्छ. सो उहाँ र मेरो सधैँ डिबेट भइराखेको हुन्छ. बिकज ल एडभोकेट्स द पिपल लाइक मर्डरर्स, होइन? अन्तखेरि कतिजना मान्छेहरू मर्डरर हुन्छ, कतिजना रेपिस्टहरू हुन्छ. उहाँलाई पनि एडभोकेट गर्नुहुन्छ उहाँले. तर इट इज नट पोसिबल फर मी टु एडभोकेट फर द पिपल लाइक देम. सो द्वन्द्व भइरहेको छ. इट्स नट द्याट सी इज रङ or I am wrong or he is right. It is nothing about right and wrong. It is just about perception. That's it. Alright? Ethics and moral. Moral and ethics पनि कसले दिन्छ त भन्दाखेरि सोसाइटीले नै दिन्छ. ओके, यो त भयो पोजिटिभ एस्पेक्ट्स. नेगेटिभ एस्पेक्ट सोसाइटी. यो चाहिँ मैले जुन चाहिँ भन्दैछु नि हजुरलाई एक्सप्लेन गर्दैछु, यो हजुरले आफ्नै ल्याङ्ग्वेजमा सोच्नुहोस्, सोचेर लेख्ने कोसिस गर्नुहोस्, एन्ड इक्जाम्पलको सहित लेख्ने कोसिस गर्नुहोस्. ओके, सो द्याट त्यस्तो गर्दाखेरि तपाईँहरूको इक्जाम्पल सबैसँग भिन्दै भिन्दै हुन्छ, होइन? तपाईँले अलिकति डिफ्रेन्ट एङ्गलमा सोच्नुहुन्छ, जुन चाहिँ मेरो सोच नपुग्ला, हजुरहरूको सोच त्योभन्दा राम्रो पुग्न सक्छ. इट्स जस्ट द्याट यु निड टु थिङ्क. अलराइट, नेक्स्ट नेगेटिभ एस्पेक्ट्स पनि छ सोसाइटीको. सोसाइटीले हामीले कास्टिजम दियो, करेक्ट? कम्युनिजम दियो, रेसिजम दियो नि त. सोसाइटीले नै दिएको यो सबै कुराहरू. इलाबोरेट गरेर लेख्नुहोस् यसको बारेमा. कास्टिजम कस्तो खालको एउटा भारतलाई खोक्ला बनाउँदैछ कास्टिजमलाई, अनि यसलाई अझै पोलिटिसाइज गर्दैछन्. इन वान फ्याक्टर वी आर सेइङ द्याट कास्टिजम इज नट गुड, होइन? कास्ट हुनु हुँदैन भन्छौँ. त्यसको अल्टरनेट के गर्दैछौँ भन्दाखेरि इन्स्टेड अफ एलिमिनेटिङ देम हामीले त्यसलाई प्रमोसन गर्दैछौँ. कसरी भन्दाखेरि बाई इन्ट्रोड्युसिङ रिजर्भेसन बेस्ड अन कास्ट. रिजर्भेसन बेस्ड अन कास्ट गरिरहेको छौँ नि त हामीले. ओबिसी, एसटी, एससी, दलित, राइट? त्यो हुन्जेलसम्म, जबसम्म त्यो हुन्छ तबसम्म कास्टिजमको जुन चाहिँ एउटा शराब छ हाम्रो सोसाइटीमा, त्यो कहिले पनि जाँदैन. बिकज पिपल आर गेटिङ द फ्रुट अफ बिङ बोर्न इन सम पर्टिकुलर कास्ट. वाइ विल दे लिभ? किन उनीहरूले त्यो छोड्न चाहँदैन नि त, करेक्ट? रिजर्भेसनको एउटा आफ्नै महत्त्व थियो. रिजर्भेसन जब आयो 20 वर्षको लागि मात्रै आएको थियो. जो पनि तल्लो कास्टको मान्छेहरू जो एउटा सोसाइटीमा अवहेलित भएर बसेका थिए, उनीहरूलाई बढाउनुको लागि यो रिजर्भेसन लिएर आएको. 20 वर्षसम्ममा तिनीहरूको कन्डिसनमा इम्प्रुभ होस् भनेर चाहिँ यो रिजर्भेसन लिएर आएको थियो. तर अहिले हेर्नुहोस् त्यसको दुरुपयोग कहाँबाट कहाँ पुगिसकेको छ, राइट? सो दिस इज अल्सो नेगेटिभ एस्पेक्ट अफ द सोसाइटी. अलराइट, क्राइम एन्ड करप्सन कसरी दियो? सोसाइटीले नै दियो. हामीले क्राइम गर्नुपर्छ, करप्सन गर्नुपर्छ. कसले सिकाउँछ करप्सन गर्नु? पुलिसले. कसले सिकाउँछ करप्सन गर्नु भन्दाखेरि पुलिसले सिकाउँछ. सपोज तपाईँहरू कहिले गएर रेड लाइट, बाई चान्स है रेड लाइट, फर्गेट अबाउट रेड लाइट, हेलमेट लगाउनु बिर्सिनु भयो, या त ड्राइभिङ लाइसेन्स छैन भने 100 रुपियाँ भइहाल्छ. कसले सिकाएको भन्दाखेरि पुलिसले, सोसाइटीले, राइट? नेक्स्ट डिस्प्यारिटी कसले सिकाउँछ यो सबै डिस्प्यारिसन गर्नुको लागि? सोसाइटीले. मिडियोक्रिटी हामीले अघि नै डिस्कस गऱ्यौँ नि, एक्सेलेन्सतिर जानुपर्छ भनेर. तर यही सोसाइटीले हामीलाई मिडियोक्रिटी पनि गराउँदैछ. बाई सेलिब्रेटिङ वाट? बाई सेलिब्रेटिङ समवन हु इज पार्टिसिपेटिङ. Instead of encouraging that person to go for excellence, we are giving certificates and medals to those people who are participating.
We are celebrating mediocrity. That is what we are doing. Okay, individualism, not very good. Individualism is not at all good if you are studying about ethics. Okay, मान्छेको इन्डिभिजुअलिटी कसमा हुनुपर्छ त भन्दाखेरि सोचमा हुनुपर्छ. आफ्नो सोच स्वतन्त्र हुनु पर्यो. तर इन्डिभिजुअलिजम materialistic हुनु हुँदैन. If your individualism is only based on materialism, त्यो चाहिँ हुनु हुँदैन. That is absolutely wrong. All right. Next, violence कसले चाहिँ गर्न सिकायो सोसाइटीले नि. Immoral practice, it's very common today, right? Immoral practice कसले सिकाउँदैछ सोसाइटीले. अर्को स्मोकिङ एन्ड एल्कोहलिजम. यसमा अझै पनि हजुरहरूले कन्टेन्ट हाल्नु सक्नुहुन्छ. के सोसाइटीले सिकायो नराम्रो कुराहरू, के राम्रो कुरा, अझै पोइन्ट्स जति पुरै इलाबोरेट गर्न सक्नुहुन्छ, अझै एड गर्न सक्नुहुन्छ हजुरहरू. अलराइट. ओके, नेक्स्ट के छ भन्दाखेरि हाउ क्यान सोसाइटी कन्ट्रिब्युट टु ह्युमन भ्याल्युज. अब सोसाइटीले ह्युमन भ्याल्युजलाई कन्ट्रिब्युट कसरी गर्छ त्यसको बारेमा पनि यो क्वेसन मेन्समा आउनसक्छ. मेन्समा. ओके, स्पेसली भेरी इम्पोर्टेन्ट क्वेसन फर मेन्स. अलराइट. Honoring the honest and law-abiding citizens. Honest र law-abiding citizen लाई honor गरेर. ओके, यसलाई एलाबोरेट गर्न सक्नुहुन्छ. कस्तो प्रकारले honor गर्न सक्छ? के मोनेटरीली हुन्छ कि थ्रु भेरियस मिन्स हुन्छ कि अरू पनि मिन्स, नन मोनेटरी मिन्सहरू पनि हुन्छ. फर इक्जाम्पल बाई गिभिङ अवार्ड्स. अलराइट. त्यही भएर चाहिँ पद्मश्री, पद्मविभूषण, पद्मभूषण अवार्डहरू बनेको. अलराइट. Next is boycotting and punishing the corrupt and criminals. That's what we are doing, right? We do actually normally for to make the society better. What do we do? We basically boycott and punish the corrupt and criminals. Okay, and how can we contribute to human values? By promoting excellence. Excellence लाई promote गरेर. हैन, जस्तै recently के भयो भन्दाखेरि गुकेश, chess player, he won the world chess championship. And we are acknowledging him. How many of us remember his name? Know who he is? कतिजना मान्छेलाई थाहा छ हामीहरू जसले पनि हेर्नु हुँदैछ यो भिडियो. डी गुकेश वर्ल्ड टेस्ट च्याम्पियनसिप जित्नु भयो उहाँले. उहाँलाई प्रमोट गर्नुपर्छ. क्रिकेट मात्रै इम्पोर्टेन्ट होइन, आइपिएल मात्रै इम्पोर्टेन्ट होइन. ओके, नर्चरिङ ह्युम्यानिटीलाई नर्चर गरेर पनि हामीले प्रमोट गर्न सक्छौँ. नेक्स्ट, कन्डेमिङ भाइलेन्स. भाइलेन्सलाई कन्डेम गरेर पाकिस्तान. राइट. रिसेन्टली एउटा घटना घट्यो. वेस्ट बेङ्गलको पुलिसले एउटा 29 आई थिङ्क कति हो 19 कि 21 इयर्सको, आइ एम नट टु स्योर अबाउट हर एज, सी मेड सम स्टेटमेन्ट रिगार्डिङ पाकिस्तान. है, हुनु उहाँको स्टेटमेन्ट भल्गर थियो, जो उहाँको भाषा प्रयोग गर्नुभएको थियो भल्गर थियो, तर सी वाज एरेस्टेड. सो आई मिन I don't understand. I don't want to say anything because it is subjudized. Subjudized भनेको के कोर्टमा छ. So I will not be giving my opinion regarding that. कोर्टमा छ, contempt of court लाग्न सक्छ. I am fairly aware of the law and I am fairly aware of how powerful these people are. Okay, I am not very powerful, so I would not say anything about them. Developing tolerance. Tolerance develop very important. Very very important. आजकल मान्छेले tolerance develop गरेको छैन. Intolerant पुरा हुँदैछ. करेक्ट. आफ्नो आफ्नो ओपिनियन्स. जस्तै मान्छेले एउटा कुरा केही पनि चित्त बुझेन भने हैन, इन्स्टेड अफ डिबेटिङ दे स्टार्ट आर्ग्युइङ. देयर इज अ डिफरेन्स नो. डिबेट गर्नु र आर्ग्यु गर्नु. डिबेटमा यु पुट फर्थ योर पोइन्ट्स. ओके, अनि आर्ग्यु गर्दाखेरि चाहिँ के हो भन्दाखेरि तैँले मैले भनेको कसरी बुझिनस् हैन, अन्त दे स्टार्ट गोइङ गिभिङ स्ल्यापिङ, झगडै हुन्छ एकदम. करेक्ट. विच इज नट भेरी गुड. We should not be doing it. As a society, we should be tolerant enough to understand other people's perspective. It's not that हामी मात्रै सधैँ रङ राइट हुन्छौँ होइन नि त. हामी मात्रै सधैँ राइट हुन्छौँ हुँदैन नि, हामी रङ पनि त हुन्छौँ. We should ask, we should respect each other's opinion. Agree to disagree भनेर एउटा phrase छ. We should agree to disagree. It's okay. You have certain point of view. I may agree to that, I may disagree to that. But that doesn't mean that if you are not agreeing with what I am saying, it makes you bad human being. No. Similar to me, whatever you are thinking, it doesn't match up with me, then it does not make me bad human being. Right? It's just that our opinions differs, and that is how it should be. That is exactly how it should be. No person should be similar. All right.
नेक्स्ट imbibing good values from culture. हाम्रो कल्चर्स from other cultures, all cultures. It's not that हाम्रो कल्चर मात्रै सुपिरियर हो हैन, अरू कल्चर्स पनि कतिवटा सुपिरियर छ, कतिवटा राम्रो कुरा छ अरू कल्चर्समा पनि, त्यो पनि हामीले इन्भाइट गर्न सक्नुपर्छ, त्यति बेसी टलरेन्स हुनुपर्छ हाम्रोमा. Okay, so this is what it is about socialization. Alright, next class family. In fact, SPSC को syllabus मा mention गरेको छ family भनेर. Okay, next class हामीले family गर्छौं. Okay, आज सोसाइटी गर्यौं, next class family गर्छौं. यदि हजुरहरूले यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, अनि हजुरहरूको विचार कमेन्ट्स पनि गरिदिनु होला, अनि शेयर पनि गरिदिनु होला यो भिडियोलाई, अनि अन्तमा सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला. हजुरहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा. Thank you very much. I'll meet you in the next class, and I'm sure I'll be making SPSC को लागि पनि videos regularly. All right, thank you.